अलि गरुङ्गो विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर, डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसीमाजीले, तर लगभग आफ्नो चासोका सरकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ। र नीति तथा कार्यक्रम हुँदै बजेट भाषणसम्म आउँदाखेरि यो नीति तथा कार्यक्रम बजेट भाषण भएर होइन, जनताको चुलोमा रासन भएर चाहिँ पुगोस् भन्ने म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सत्यनारायण पूजाको प्रसादी जस्तो गरेर 15 केजी 5 केजी मल बाँडेर सरकार नहिँडोस्, यही देख्न चाहन्छु। धन्यवाद। अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। मुद्दा नम्बर 119 मा महिला हिंसा मात्रै होइन, पुरुष हिंसा, खास गरी वैदेशिक रोजगारमा गएका पुरुषहरूसँग हुने गरेको शोषण, ब्ल्याकमेलिङ, मानसिक यातना, प्रताडना तथा हिंसा समेतलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन आग्रह गर्दछु। अर्काले के सल्लाह र सुझाव दियो भनेर झम्टिया छ। अचम्म लाग्दो यो खालको कुरा। यति भन्दै गर्दा म यहाँ कटाक्ष गर्न र यो खोज पेश गर्न मात्र आएको होइन, म समाधानहरू पनि लिएर आएको छु। 4 वर्षको काजुल खातुन जल्लादले मारेको हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो? जवाफ चाहिँदैन सभामुख महोदय। ठ्याक्क उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, तर गरे चाहिँ केही पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। मनुमन्जिलमाथि सम्झिन चाहन्छु अक्करको कविता। याद राख्नुपर्ने कुरा के हो भने पहाडमा डाँडाकाँडा, जङ्गल, खाली ठाउँहरू प्रशस्त हुन्छन्, जहाँ पनि पर्याप्त ठाउँ जमिन देखाउन सकिन्छ। तर तराई मधेसमा कतै मात्रै मुस्किलले एलानी जग्गा बचेको छ, त्यो पनि ससाना टुक्रा मात्रै। यो कस्तो भन्दा अहिलेसम्म सुनिराख्दा, यो छलफल सुनिराख्दा एकले अर्को पक्षलाई हिलो छ्यापाछ्याप गरे, गाली गरे, आफै पहिला सरकारमा थियो किन नगरे। त्यो बच्चा बेला सुन्थ्यो क्या, सर्पले नै सर्पको खुट्टा देख्थ्यो भने के भने जस्तो लाग्छ होइन। यो संसदमा आएपछि अब देख्न थाल्यो कि। मान्य सभामुख महोदय, 1 महिना अघि म तनहुको चुनावी मैदानमा थिएँ। आदरणीय मतदाताहरूसँग भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो पहिले सांसदहरूबाट घरायसी सहयोग, टोल र वडाका आवश्यकताबारे कुरा राख्दै थियौँ। यसपटक स्थानीय होइन, हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ। आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरी राखिया छ। कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, 1 सरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै वातावरण छ। फुल स्टप, कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म। र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्दगतिमा घिचिघिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्त्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै नै हो। नीति तथा कार्यक्रम अझ विशेषतः
सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सचिव सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुँदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै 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 शिक्षा स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्ग विषयहरू रक्षा गृह परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्माननीय राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने, यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई आउट अफ द बक्स थिङ्किङ नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गाभौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले वी क्यान डु अवे र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ हैन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188 वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइन, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू, शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसीमाजीले, तर लगभग आफ्नो चासोका सरोकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ 3टा अलि ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु। पहिलो, यो क्षेत्रगत लक्ष्यहरूको हकमा अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17 वटा लक्ष्य, 169 वटा उपलक्ष्य र करिब सबैलाई मापन गर्नको लागि 300 वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै, सरकारको त बजेटै 16-17मा खुम्च्या छ अहिले, तर राष्ट्रिय रूपमै निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले हाम्रो घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर, त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर हैन यो सन प्रेफरेन्सका कुराहरू सबै आएको छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि 30 वर्षपछि। त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एस्पिरेसनल छ, यहाँ पुग्छौँ, यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ, तर त्यही मैले अघि पहिलो बुदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ, गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ।
कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो भएको छ, बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि। पुँजीगतको रेकर्ड के छ? अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50%को हाराहारीमा मात्र आइराखेको छ। र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोचेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला। तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रो सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद आयोग बोर्डहरू 216 वडामा यसले सयौँ चाहिँ खारेज वा गाभ दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तीनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखिया छन्। सरकारले त्यो पढ्दियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन् हैन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइनँ। र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागसिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुमै मैले देखेँ त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्। तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेको छौँ यहाँ पनि पुगेको छ हैन। यो अलकत्रालाई 100 को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6 मा चाहिँ बन्दो रहेछ। DBST भनेको यो चाहिँ डबल बिटुमिनस सर्फेस ड्रेसिङ करिब 12 मा बन्दो रहेछ। भनेपछि यो अलि सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राजनीति हैन, यो विकृत निर्माण व्यवसायहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ। र यसमा पनि राष्ट्रिय पूर्वाधार प्राधिकरण इत्यादि बहस गरेर हामीले नयाँ सिराबाट जाउँ। नीति, नियत र क्षमता यी तीनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जना 65 जना सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको लागि सम्माननीय सभामुख मार्फत धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि धेरै सकारात्मक कुराहरू समेटेका छन्। खास गरी 5 लाख रोजगारी, प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण केन्द्र, एक टोल एक सामूहिक कृषि उत्पादन नीति, सामूहिक खेती प्रणालीको जुन लक्ष्य सरकारले लिएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यसको प्रभावकारी कार्यान्वयनमा म जोड दिन चाहन्छु। तर यस नीति तथा कार्यक्रममा जुन 70 पानाको छ त्यसमा केवल 3 पटक संहिताको उल्लेख गरिएको छ। संहितालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ र संहिताको उच्चारण पनि यहाँ 3 पटक गर्दाखेरि एकचोटि प्रस्तावनामा गरिएको छ, एकचोटि उपसंहारमा गरिएको छ र एकचोटि मात्रै बडीमा गरेको छ। बडीमा के मात्रै लेखिएको छ बुँदा नम्बर 19 मा भन्ने वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ। त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संहिता बारेमा ल्याएको छैन। यसप्रति सरकार र नीति निर्माताहरू गम्भीर हुनु जरुरी छ। संहिताका विभिन्न मुद्दाहरू प्रदेश प्रहरी कर्मचारी समायोजनको विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल हुनुपर्दछ। बुँदा नम्बर 11 मा मध्य प्रदेशलाई विशेष प्राथमिकता दिएकोमा धन्यवाद दिन चाहन्छु। हामीलाई जहिले पनि रटाइयो कर्णाली प्रदेश पिछडिएको छ। आज कर्णालीभन्दा पिछडिएको क्षेत्र मधेस हो। भर्खरै मात्रै जनगणना जुन भयो त्यसमा पनि तपाईँले साक्षरता दर हेर्नुभयो भने मधेसको साक्षरता दर 63% मात्रै छ भने कर्णालीको
साक्षरता दर 76% छ। यसरी मधेस धेरै पछाडि परेको देखिन्छ। आज जुम्लाभन्दा पनि मधेसको महोत्तरी र रौतहट जिल्ला पछाडि छ। जुनसुकै आँकडा हेर्नुहोस्, साक्षरता दर, मानव विकास सूचकाङ्क, शौचालयसम्म पहुँच, प्रति व्यक्ति आय जे हेर्दा पनि हुन्छ। त्यसरी हेऱ्यो भने कुपोषणको दर मात्रै हेर्नुभयो भने हामीलाई पढाइन्छ, खासमा कर्णालीमा खान पाइँदैन भनेर, मधेसमा एकदम अन्नको भण्डार हो भनेर पढाइन्छ। तर कुपोषण दर तपाईँले हेर्नु, बच्चामा रक्त अल्पता भएको सबभन्दा ठुलो प्रदेश छ भने त्यो मधेसमा हो। मधेसमा 59% बच्चाहरू रक्त अल्पताका शिकार छन् कुपोषणका कारणले। यसैले तसर्थ मधेस प्रदेशलाई प्राथमिकतामा मात्रै होइन, विशेष प्रदेश घोषणा गरी मधेसको लागि विशेष रेस्क्यु प्याकेज घोषणा गर्नुपर्ने देखिन्छ। बुँदा नम्बर 38 मा रासायनिक मल समयमा उपलब्ध गराइनेछ लेखिएकोमा कालाबजारीले गर्दा मलसम्म पहुँच असहज भएकोले अनुदान प्राप्त सम्पूर्ण मल खाद खरिद र किसानसम्म त्यसको वितरणको लाइभ अनलाइन इन्भेन्ट्री सार्वजनिक गर्ने व्यवस्था मिलाउन अनुरोध गर्दछु। यसले हरेक किलो मल खाद कसले कुन माध्यमबाट पायो भनेर समेत देखाउने भई कालो बजारी रोक्नेछ भनेर आशा गर्दछु। बुँदा नम्बर 41 मा सिँचाइ सम्बन्धी व्यवस्था गरिएकोमा हरेक 4 बिघा एक बोरिङको नीति नै घोषणा गरी सिँचाइ व्यवस्था नभएका ठाउँहरूबाट त्यसको सुरुवात गरी क्रमिक रूपमा तराई मधेसका अन्य ठाउँमा विस्तार गर्दै लाग्दा राम्रो हुन्छ भनेर हामीलाई लाग्छ र त्यसैले यो नीति हरेक 4 बिघा एक बोरिङको नीति समावेश गर्न अनुरोध गर्दछु। बुँदा नम्बर 50 मा उद्योगको लागि जग्गा हदबन्दीको कुरा राखिएको छ। तराई मधेसको लागि राखिएको हदबन्दी प्राय अव्यावहारिक रहेको छ। याद राख्नुपर्ने कुरा के हो भने पहाडमा डाँडा काँडा जङ्गल खाली ठाउँहरू प्रशस्त हुन्छन्, जहाँ पनि पर्याप्त ठाउँ जमिन देखाउन सकिन्छ। तर तराई मधेसमा कतै मात्रै मुस्किलले एलानी जग्गा बचेको छ, त्यो पनि ससाना टुक्रा मात्रै। तर नीतिगत विभेद कहाँ छ भन्दा नमुना विद्यालयको लागि जग्गा हदबन्दी राख्दा हिमाल पहाड र उपत्यकामा 10 रोप्ने अर्थात् 1 बिघाभन्दा कम चाहिने, तर तराईमा त्यसको दोब्बर 2 बिघा चाहिने। औद्योगिक ग्रामको लागि हिमाली पहाडी क्षेत्रमा 25 रोप्ने यानि करिब 2 बिघा, पहाडमा 35 रोप्ने करिब 3 बिघा भए पुग्ने, तर तराईमा 7 बिघा हुनुपर्ने। यसले नीतिगत विभेद गरेर तराई मधेसमा नमुना विद्यालय होस् कि औद्योगिक ग्राम खोल्नै नपाउने नीति ल्याइदिएको छ। त्यसैले जग्गा हदबन्दीमा पुनरावलोकन गरेर तराई मधेसको वस्तुस्थिति अनुसार पहाडको भन्दा कम जग्गा भए पनि पुग्ने बनाउनु पर्दछ भनेर हाम्रो सुझाव रहेको छ। बुँदा नम्बर 52 मा गरिब परिचयपत्रको विषयमा लेखिएको छ। गरिब परिचयपत्र गौरवको विषय होइन, गरिबीबाट निस्किने उपाय निकाल्नु पर्दछ। बरु स्थानीय तहमा जब इन्भेन्ट्री दैनिक रूपमा प्रकाशित गर्न लगाएर काम गरेर खाने वातावरण सिर्जना गर्नुपर्दछ। बुँदा नम्बर 56 मा यसमा जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउने र राजविराज औद्योगिक क्षेत्रलाई प्रभावकारी सञ्चालनमा ल्याउने कुरा समेट्नु पर्दछ। बुँदा नम्बर 57 मा हरेक टोल एक ग्रामीण उद्योगको नीति समेट्नु पर्दछ। गाउँका महिलाहरू प्राय साँझ बिहान घरकै काम हेर्ने हुँदा र आफ्नो टोलमा ग्रामीण उद्योग भयो भने मात्रै उनीहरू सक्रियताका साथ संलग्न हुने हुँदा यो नीति ग्रामीण महिला रोजगारीको लागि लिनुपर्ने देखिन्छ। बुँदा नम्बर 60 मा सप्तरीको छिन्मस्ता गाउँपालिका स्थित न्यौरमा सुक्खा बन्दरगाह ड्राइपोर्ट निर्माण गर्दै न्यौर, राजविराज, उदयपुरको गाईघाट र पछि भोजपुर र अन्नपूर्णा क्षेत्रसम्म भर्टिकल फिडर सडक निर्माण गर्ने कुरा प्राथमिकताका साथ राख्नुपर्दछ। यसले सगरमाथा अञ्चलको हिमाल पहाड र तराई क्षेत्रलाई जोड्न र व्यापार प्रवर्धन गर्न अहम भूमिका खेल्नेछ भनेर हामीलाई लाग्दछ। बुँदा नम्बर 66 मा पर्सा वा चितवन जिल्लामा नेपालभरिकै हरेक स्थानीय तहको पहिचान झल्किने खण्डहरू समेटेर नेपाल पार्क बनाउन अनुरोध गर्दछु। त्यहाँ घुम्दा देशभरिकै कुन स्थानीय तहमा के ऐतिहासिक स्थलहरू छन्, के उत्पादनको लागि कुन स्थानीय तह प्रख्यात छ आदि विषयवस्तुहरू सजिलै सबैले थाहा पाउन् र त्यसैले यो एकदम उपयोगी हुनेछ भनेर यसलाई समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 67 मा राजविराज विमानस्थलदेखि सप्तरीको प्रख्यात छिन्मस्ता मन्दिर, कङ्कालिनी मन्दिर, कोशी ब्यारेज, कोशी वन्यजन्तु आरक्ष हुँदै विराटनगरको विमानस्थलसम्मको प्रशस्त सम्भावना बोकेको रुटलाई अन्तर्प्रादेशिक पर्यटन परिपथको रूपमा विकास गर्ने कुरा समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 69 मा एक प्रदेश एक सांस्कृतिक ग्राममा मात्रै सीमित नभई सांस्कृतिक तथा सामाजिक समूहको आधारमा कोचिला सांस्कृतिक ग्राम, मिथिला सांस्कृतिक ग्राम, भोजपुरा सांस्कृतिक ग्राम, थारू सांस्कृतिक ग्राम समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 73 मा पशुपति र लुम्बिनी सँगसँगै जनकपुरमा अष्टावक्र केन्द्र खोल्ने मुद्दा समेट्नमा आग्रह गर्दछु। त्यस्तै 100 देशभन्दा बढी देशका मान्छेहरू
ओशो तपोवनमा आएर ध्यान गर्ने गरेका छन्। त्यसैले ओशो तपोवनलाई भौतिक रूपमा परिपूर्ण गर्न र विस्तार गर्न समेत कार्यक्रम ल्याउने योजना समेट्न म आग्रह गर्दछु। बुँदा नम्बर 86 मा एक घर एक धाराको व्यवस्था तराई मधेस क्षेत्रमा कसरी लागू हुन्छ वा के वैकल्पिक व्यवस्था छ तथा आर्सेनिक न्यूनीकरणको प्रभावकारी ठोस कार्यक्रम के छ, परिणाममुखी हुने गरी स्पष्ट अवधारणा तयार गर्न जरुरी छ भनेर म सुझाव दिन चाहन्छु। बुँदा नम्बर 101 मा हाम्रै छिमेकी मुलुकहरूमा सफ्टवेयर इन्डस्ट्री कल सेन्टरहरू फस्टाउँदा त्यसले लाखौँमा रोजगारी सिर्जना गर्दा र ग्राहस्थ उत्पादनको महत्त्वपूर्ण हिस्सा ओगट्दा पनि हामी कहाँ त्यतातिर सरकारबाट पहल नहुनु र आवश्यक पूर्वाधार निर्माण नहुनु दुःखलाग्दो छ। त्यसैले हरेक प्रदेश एक आइटी हब नीति अख्तियार गरी लाखौँलाई रोजगारी दिन सक्ने यस विषय सम्बन्धी पूर्वाधार र नीति निर्माणमा जोड दिन आग्रह गर्दछु। बुँदा नम्बर 119 मा महिला हिंसा मात्रै होइन, पुरुष हिंसा, खास गरी वैदेशिक रोजगारमा गएका पुरुषहरूसँग हुने गरेको शोषण, ब्ल्याकमेलिङ, मानसिक यातना, प्रताडना तथा हिंसा समेतलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन आग्रह गर्दछु। बुँदा नम्बर 127 मा सामुदायिक विद्यालयमा स्थानीय तहबाटै शिक्षक राख्दा त्यसले समग्र शिक्षाको गुणस्तरमा नै प्रतिकूल प्रभाव पारेको अवस्था छ। तसर्थ सरकारले अन्तर्प्रादेशिक शिक्षक दरबन्दी सिर्जना गरी एउटा प्रदेशको शिक्षक अर्को प्रदेशको विद्यालयमा काम गर्नुपर्ने व्यवस्था मिलाउन र त्यसको लागि सँगै शिक्षा ऐनमा आवश्यक संशोधन गर्न अनुरोध गर्दछु। बुँदा नम्बर 128 मा विद्यार्थीको मापदण्डको विषयमा अङ्ग्रेजी, विज्ञान, गणित जस्ता विषयहरूका लागि अन्तर्राष्ट्रिय रूपमै सर्वस्वीकारी हुने क्याम्ब्रिजको जीसीलाई अङ्गीकार गर्ने र नेपालसँग सम्बन्धित सामाजिक शिक्षा जस्ता विषयमा आफ्नो मापदण्ड बनाएर राष्ट्रिय मापदण्ड तयार गर्नुपर्ने नीति लिनुपर्ने देखिन्छ। बुँदा नम्बर 140 मा गजेन्द्र नारायण सिंह अस्पताललाई सुपर स्पेसियालिटी अस्पताल र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शिक्षण अस्पतालको रूपमा प्राथमिकताको कार्यक्रममा राख्न अनुरोध गर्दछु। बुँदा नम्बर 150 मा वीरगञ्जको ऐतिहासिक नारायणी रङशालाको जीर्णोद्धार तथा पुनर्निर्माण गर्ने र राजविराजको पब्लिक विन्देश्वरी माध्यमिक विद्यालयको क्रिकेट मैदानमा रङशाला निर्माण गर्ने कुरा समेट्न म आग्रह गर्न चाहन्छु। बुँदा नम्बर 154 मा वैदेशिक रोजगारमा गएकाहरूलाई उद्धार गर्न ऱ्यापिड एक्सन टिम ऱ्याट बनाउने कुरा समेट्न आग्रह गर्दछु। अहिले जनमत पार्टीको भातृ सङ्गठन गैर आवासीय मधेसी सङ्घले आफ्नै पहलमा सैकडौँ पीडितहरूलाई उद्धार गरिराखेको अवस्था छ। त्यस्तै बुँदा नम्बर 176 मा शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि माओवादी आन्दोलनकै क्रममा यो देशमा करिब 100 भन्दा बढी सशस्त्र समूहहरू रहेका थिए र अधिकांशसँग सरकारले सम्झौता पनि गरेको थियो। ती सम्झौताहरूलाई पनि कार्यान्वयन गर्न र उनीहरूलाई पनि मूलधारमा ल्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, नीति तथा कार्यक्रम 2080-81 को छलफलमा भाग लिँदैछु। यो कस्तो भन्दा अहिलेसम्म सुनिराख्दा, यो छलफल सुनिराख्दा एकले अर्को पक्षलाई हिलो छ्यापाछ्याप गरे, गाली गरे, आफै पहिला सरकारमा थियो किन नगरे, त्यो बच्चा बेला सुन्थ्यो क्या, सर्पले नै सर्पको खुट्टा देख्थ्यो भने के भने जस्तो लाग्छ होइन। यो संसदमा आएपछि अब देख्न थाल्यो क्या, ठ्याक्क उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, तर गरे चाहिँ केही पनि होइन। यो स्पष्ट रूपमा भन्नु पर्दाखेरि यो नीति तथा कार्यक्रमको गति पनि छैन, गन्तव्य पनि छैन यसको। यो तपाईँको त्यही निरन्तरता, कर्मकाण्डी निरन्तरता बाहेक केही पनि छैन। म के निवेदन गर्छु भनेर भन्दाखेरि यो नीति तथा कार्यक्रम हुँदै बजेट भाषणसम्म आउँदाखेरि यो नीति तथा कार्यक्रम बजेट भाषण भएर होइन, जनताको चुलोमा रासन भएर चाहिँ पुगोस् भन्ने म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो भन्दै गर्दा म पहिला सुरु अहिले हाम्रो देशमा आर्थिक सङ्कट किन छ भन्ने कारणहरू बुँदागत, किन भन्दा यसलाई व्याख्या गर्न भ्याउँदैन, बुँदागत हिसाबले म निवेदन गर्न चाहन्छु। पछि चाह्यो भने यो कागज अर्थमन्त्रीजीलाई दिन्छु पनि। आर्थिक सङ्कटका कारणहरू 1 नम्बर विश्वव्यापी ऋण र हाम्रो देशमा जहिले पनि जे कुरा पनि ओभर प्रमिस र अन्डर डेलिभरी हुन्छ। एकदम बाचाहरू, आश्वासनहरू ठुलो ठुलो, कार्यान्वयन एकदमै कम। 2 नम्बर व्यापार असन्तुलन, व्यापार घाटा। 3 नम्बर राजनीतिक र नीतिगत अस्थिरता। 4 नम्बर न्यून बचत र पुँजीको अनुत्पादक क्षेत्रमा लगानी। 5 विनिमय दरमा उतार चढाव। 6 ब्याज दरमा वृद्धि। 7 कमजोर व्यावसायिक वातावरण र लगानीको पलायन। 8 सार्वजनिक क्षेत्रमा मौलाएको व्यापक भ्रष्टाचार र यसको कमजोर अनुसन्धानले समेत स्रोत र साधनको व्यापक दुरुपयोग भई आर्थिक सङ्कट निम्ताउन सहयोग पुगेको छ। योजना र विकासमा सही रूपले प्राथमिकता तय गर्न नसक्नु पनि आर्थिक सङ्कटको एउटा कारण हो।
मान्य सभामुख महोदय, म के निवेदन गर्छु, विकास के हो भन्ने नै अब त विकासलाई एकचोटि पुनः व्याख्या गर्नु पर्यो क्या। अहिलेसम्म जे भइरहेछ त्यो त विनाश हो जस्तो लाग्छ। प्रकृति विनाश, नदी नाला विनाश, दोहन, यो नै भइरहेछ नि त अहिलेसम्म त। भनेपछि विकासलाई एकचोटि यो सदनले एकचोटि पुनः व्याख्या गर्नुपर्ने जरुरी छ। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि, व्यवस्थापन पनि विकास हो भन्ने कुरा हाम्रो राजनीतिक नेतृत्वले कहिले पनि बुझेन क्या। जस्तै उपत्यकामा जुन यो ट्राफिक जामको समस्या छ, त्यो व्यवस्थापन हो, त्यो विकासै चाहिँदैन। हामीले अरू विकसित मुलुकहरूमा देखेका छौँ, हाम्रोभन्दा सानो गल्लीहरू भएकोमा ट्राफिक जाम हुँदैन, हामी कहाँ तपाईँको 4 लेनको बाटो पनि जाम हुन्छ, किन त व्यवस्थापनमा हामीले ध्यान नै दिएको छैन। तपाईँको अहिलेसम्म हाम्रो भइरहेको अदिगो विकास नै हो। दिगो विकास भनेको के हो भन्दा मूलभूत रूपमा 3टा कुरा हो, अर्थतन्त्र, पर्यावरण र समाजको सन्तुलन हो। यो 3टाको सन्तुलन नै दिगो विकास हो, यसमा ध्यान जाओस्। यति भन्दै गर्दा म यहाँ कटाक्ष गर्न र यो खोज पेश गर्न मात्र आएको होइन, म समाधानहरू पनि लिएर आएको छु। म समाधानहरू पनि विस्तृत छ तर बुदागत रूपमा नै निवेदन गर्न चाहन्छु। रचनात्मक सुझावहरू अन्तर्गत आर्थिक सङ्कट सुधारका लागि ध्यानकर्षण गराउँदछु। 1 नम्बर वित्तीय पारदर्शितामा सुधार, 2 नम्बर औपचारिक वित्तीय प्रोत्साहन लागू गर्ने, 3 नम्बर सार्वजनिक पूर्वाधारमा लगानी गर्ने, 4 नम्बर उत्पादनशील क्षेत्रमा कर्जा प्रवर्धन गर्ने, 6 नम्बर वित्तीय प्रोत्साहन वृद्धि गर्ने, 7 नम्बर वित्तीय क्षेत्र र बजारहरूको नियमन र सुपरिवेक्षण गर्ने, 8 नम्बर विश्वव्यापी सहयोगलाई बलियो बनाउने, 9 नम्बर दोहोरो अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्ने, अहिले एकतर्फी मात्र वृद्धि भएको छ, 10 नम्बर वित्तीय साक्षरतामा विशेष जोड दिने, 11 नम्बर सहकारी क्षेत्रको सुधार। सहकारी क्षेत्रको सुधार अन्तर्गत 1 नम्बरमा दोस्रो तहको नियामक निकाय स्थापना गर्ने, 2 नम्बर स्वनियमको परिसूचकलाई निर्धारण गर्ने, नियामक निकायबाट अनुगमन गर्ने, सहकारी कर्जा सूचना केन्द्रको स्थापना, 3 लाख रुपियाँसम्मको बचतको बिमा मार्फत सुरक्षा गर्ने, स्थिरीकरण कोष स्थापना गर्ने, मौद्रिक नीति जस्तै वार्षिक रूपमा सहकारी वित्तीय नीति घोषणा गरिने। यी कुराहरू नै हो सभामुख महोदय। अब योभन्दा ढिलो गर्यो भनेदेखि, अघि मैले विद्यार्थी भाइ बहिनीहरू पनि आएर हाम्रो दर्शक दीर्घामा बसेर देखेका थिएँ, मेरो कुराहरू त त्यो पुस्ताको लागि अझ बढी हो जस्तो लाग्छ। हाम्रो पुस्ता 30औं वर्षसम्म यही बाटो पानीमै बित्यो। के गरौँ, के उद्यम गरौँ भनेर भन्दाखेरि यो व्यवस्था परिवर्तनका लडाइँहरूमा नै हाम्रो एउटा पुरा पुस्ता नै बितेको छ। अर्को पुस्ताले त्यो नियति भोग्न नपरोस्। अन्त्यमा म के पनि निवेदन गर्छु भन्दा, विश्वको मुद्दा भनेको अहिले जलवायु परिवर्तनको मुद्दा हो। हामी सबैजना त्यसमा गम्भीर हुनुपर्छ। नेपालको जय होस्। नेकपा एमाले संसदीय दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राख्नुभएका सम्पूर्ण विषयवस्तुप्रति दृढ समर्थन जनाउँदै आफ्ना केही कुरा राख्ने अनुमति चाहन्छु। मलाई लागेको थियो यो नीति र कार्यक्रम सरकारले छलफल गर्न लिएर आएको, त्यहाँ वाद प्रतिवाद संवाद सुधारका गुन्जायसहरू रहलान् र सत्तापक्षले सुन्ने धैर्यता राख्ला भन्ने बुझाइ थियो। तर हिजो अस्तिका कुराहरू सुनिरहँदा सत्तापक्ष आफ्नो कमजोरी लुकाउनको निम्ति प्रतिपक्षको तेजोबोध गर्ने र तीव्र प्रतिवादमा उत्रिने उल्टो बाटो समातेर हिँडेको देखियो। म छक्क परेको छु। त्यसैले यसमा बहस गर्नुभन्दा पनि केही कुरा भन्नुपर्ने छ। हामीले पनि केही कुरा जवाफ दिनुपर्ने जस्तो भयो। यसमा केही सुझाव दिने मन थियो। हेडमास्टर भन्नुभयो, हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायसहितको परिवर्तनको, पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरुले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो।
तपाईहरुले कम्तीमा सिक्न पाउनुभयो। म बधाई भन्न चाहन्छु। इन्फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई तपाईहरुले ग्रहण गर्नुस्। सुल्टो बाटो यो हुन्छ होला। अरु तथ्यको खडेरी परेपछि यस्तो तर्क गरिन्छ। तपाईहरुका अर्थमन्त्रीज्यूले पेश गरेका कुराहरू, अब भोलि पर्सितिर आउने सर्वेक्षणहरू, आर्थिक सूचकहरू, गत साल तपाईहरुले यसै गरी पेश गरेका यस्तै नीति र कार्यक्रमहरूको लेखाजोखा भित्र प्राप्त भएका उपलब्धिहरूको कसीमा यो कार्यक्रम आएको छ र? के हामी मात्रै छौं यहाँ 275 जना मात्रै? यहाँ सत्तापक्ष मात्रै छ? यो त कस्तो छ भने कांग्रेसको नीति, आर्थिक नीति, माओवादीको कथित जनयुद्धको राजनीतिको फ्युजनले कन्फ्युजनमा परेको विशेष खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो, मनचिन्ते झोली जस्तो, जे खोजो त्यही पाउने, खासमा केही पनि नभेटिने, न मूर्त अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। अनि उल्टो अर्कालाई धारे हात लाउनु पर्छ। नेतृत्वको जिम्मेवारी कसको? सम्हालेर लाने जिम्मेवारी कसको? अर्थतन्त्रमा देखिएका समग्र समस्याहरू, ब्याज दरमा देखिएका कुराहरू, कृषि क्षेत्रमा उत्पादन र उत्पादनको क्षेत्र, उत्पादकत्व वृद्धिको क्षेत्रमा देखिएका कुराहरू, वितरणका क्षेत्रमा र व्यवस्थापन क्षेत्रमा देखिएका कुराहरू, शीत भण्डारका क्षेत्रमा देखिएका कुराहरूलाई सम्बोधन गर्न यहाँ कुनै कुरा छ र? सुन्दा कर्णप्रिय, परिणाम सुन्न हुनेवाला त्यही छ। त्यसैले यो तपाईहरुलाई एउटा मेरो भन्नु छ। वर्तमान पुस्ताले सर्वाधिक मन पराएको एकजना कवि मनु मञ्जिल हुनुहुन्छ। उहाँले एउटा कविता लेख्नु भएको छ, दुश्मन भन्ने। ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। यत्रो दुनियाँमा ऊ बाहेकको अरू एउटै कतै कोही छैन भन्छ। जसले आफ्नै रहर सपना भुलेर म बारे यति बित्न सोचोस्, यति बित्न सम्झियोस्, धन्यवाद दुश्मनलाई भन्ने उहाँको आशय थियो। म कवि होइन। अहिले त्यही गर्न खोज्या हो। आफूले लिएको जिम्मा समातेको तालाचाबीको टुङ्गो छैन, अर्काले के सल्लाह र सुझाव दियो भनेर झम्ट्या छ। अचम्म लाग्दो यो खालको कुरा। तपाईहरुलाई यो ओलीलाई देखाएर आफू जिम्मेवारीबाट पन्छिने चलाखीको निम्ति अग्रिम बधाई छ। सभामुखज्यू मार्फत म सरकारलाई भन्न चाहन्छु। शान्ति प्रक्रियाको सन्दर्भमा कुरा राख्नु भएको छ। 31 महिना माओवादीले नेतृत्व गर्यो। बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल उर्फ प्रचण्डसम्म। कसले रोक्यो? कसले छेक्यो? को बर्लिन वाल बन्यो कि ग्रेट वाल बनेर तेर्सियो यो प्रक्रिया समाधान गर्नको निम्ति? यति गम्भीर विषयमा तपाई सल्लाह र सुझावको अपेक्षा राख्नुहुन्न, उल्टो खेदान सुरु गर्नुहुन्छ। हाम्रो सल्लाह सुझाव र सहयोग नचाहिए हो। स्वर्गीय दिवंगत भइसकेका नेता गिरिजा प्रसाद कोइरालाज्यूलाई देखाएर एक्लो संवादको धुन बजाएर, मुरली धुन बजाएर के पाउनुहुन्छ? हामीलाई त थाहा छैन। कांग्रेसको बाँकी नेताज्यूहरूले भनिदिनु पर्यो के हुन्छ। उहाँ एक्लो साक्षी बनेर मात्रै बोल्नुहुन्छ। सुने मान्छेले जनयुद्ध गरे, ठीक हो। 4 वर्षको काजुल खातुन जल्लादले मारेको हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो? जवाफ चाहिँदैन सभामुख महोदय। न्याय चाहिँदैन। हामी पनि यो समस्याको समाधान होस् भन्ने चाहन्छौँ। तर यसरी यस खालको व्यवहार नदेखौँ। हामीलाई पनि एक्का छ। फेरि म मनु मञ्जिलमाथि सम्झिन चाहन्छु। अक्करको कविता,
पहराको साँगुरो बाटोमा हजुरसँग भेट भयो थियो। बाटो साँगुरो भएर हजुरलाई छुन पाइयो। यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिन पाइयो। बाटो साँगुरै भएर एक क्षण सँगै उभिन पाइयो। हजुरलाई भेट्ने कत्रो रहर पुरा गर्न पाइयो। व्यवहार चाहिँ पुरा गर्न पाइन्छ कि पाइँदैन? यो खालको कुरा मैले अस्ति पनि उठाएको थिएँ। ज्ञान प्रसाद गौतम शहीद हो कि गद्दार हो? अर्जुन लामा शहीदको किताबमा मुक्तिनाथ अधिकारी कहाँ हुनुहुन्छ? कङ्ग्रेसको साथीहरूले सोध्नुहोस्। त्यही भएर भनेको यो खालको कुरा नगरौँ। महिला नेतृत्व स्थापित गर्ने हामीले भुल्या छैनौँ र इतिहास त्यति छिट्टै विस्मृतिमा गयो जस्तो लाग्दैन। स्थानीय निर्वाचन मिलिकन महिला उम्मेदवार होलान् भनेर गठबन्धन संस्कृति अगाडि बढाउनको निम्ति महिलाहरूको घाँटीमा सुर्केनी लगाएर नेतृत्व स्थापना गर्ने कहाँको कुन थ्योरी लिएर आउनु भएको हो तपाईँहरूले? त्यही गरे होइन? उपप्रमुख जति समाप्त गरे होइन? कतिवटा सकाउनु भयो? हामी भाइब्रेन्ट डेमोक्रेसी चाहन्छौँ, गाइडेड होइन। त्यसो हो भने तयार हुनुहुन्छ 33% महिलालाई डाइरेक्ट इलेक्सनमा लैजानको निम्ति बहस यो संसदमा छलफल गर्ने कि नगर्ने? सबै कुरा गीता र कुरान बाइबल हुँदैनन्। समाज परिवर्तनशील छ भन्ने तथ्यलाई बुझ्नु पर्दछ। यस्तो खालको कुरा गरेर कसरी हुन्छ? म आशा गर्न सक्छु सम्माननीय सभामुख महोदय, म 1 मिनेट चाहन्छु। मैले अगाडि पनि देखेको छु। म आशा गर्छु पनौती युनेस्को सूचीमा पर्छ। म आशा गर्छु रणनीतिक सडकहरू पुरा हुन्छन्। कुनै पनि कुराको निम्ति अब यहाँ अनसन बस्न सांसद जानु नपरोस्। यो प्रक्रियाको सुरुवात भएको छ। मैले आज त त्यति समयले साथ दिएन, धेरै कुरा राख्न सकिएन। तर रेमिटेन्स बैंक खोल्नुहोस्, हुन्डी कारोबारीको ठगी र तस्करी रोक्नुहोस्, उनीहरूले जानेको सिप र ज्ञान यो धरतीमा प्रयोग हुने सजिलो बाटो दिनुहोस्। बेस रेट कर्जा, अन्तर्बैङ्क कर्जाहरूको ब्याज घटाउनुहोस्। राष्ट्र बैङ्कलाई देखाएर सरकार र अर्थ मन्त्रालय भाग्ने काम नगरोस्। बाँदर र बनेलका कुरा पनि उठेका छन्, बाली संरक्षणको कुरा पनि उठेका छन्, बालीको खाद्य सम्प्रभुताको कुराभित्र त्यसको बिउ बिजनको कुरा नि होस्। लाइनमा सकिहाली सभामुख महोदय, एकै लास्ट सेन्टेन्स। लाइन लाग्दै भोट हाल्दै गर्दा जनताले सोधेका थिए मलमा लाइन लाग्नुपर्छ कि पर्दैन। म सोध्न चाहन्छु सभामुखज्यू सरकारलाई, सत्यनारायण पूजाको प्रसादी जस्तो गरेर 15 केजी 5 केजी मल बाँडेर सरकार नहिँडोस्, यही देख्न चाहन्छु। धन्यवाद।